नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल श्रावण महिनाको 30 गते सोमबार, नवनाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र कृष्ण पक्षको चतुर्थी तिथि 24 बजेर 59 मिनटसम्म, उपरान्त पञ्चमी तिथि चन्द्रमा मीन राशिमा, इस्वी सम्वत 2022 अगस्त महिनाको 15 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 35 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 40 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज श्रावण महिनाको 5औं तथा अन्तिम सोमबार पशुपतिनाथ लगायतका शिवालयहरूमा भक्तजनहरूको बाक्लो उपस्थिति। श्रावण महिना भगवान शिवको प्रिय महिना भएकाले यस बेलामा शुद्ध जल अर्पण मात्र गर्दा पनि देवादिदेव महादेव अत्याधिक प्रसन्न रहनुहुने र भक्तले चिताएको वरदान दिनुहुने धार्मिक विश्वास। श्रावणको सोमबारको व्रत गर्ने श्रद्धालुहरूले आज श्रावणको 5औं तथा अन्तिम सोमबारको अवसरमा व्रत तथा पूजासँगै पूर्ण पात्रो गर्दै व्रतको उद्यापन समेत गर्ने चलन। पर्पिङ स्थित एक गुठियारको घरबाट 23 वर्ष अघि हराएको अघोरेश्वर नील बाराहीको स्वर्ण तामा प्रतिमा सिङ्गापुरको एक प्रतिष्ठित सङ्ग्रहालयमा प्राप्त। यो प्रतिमालाई जोन एन्ड मरिना स्टेवार्टको सङ्कलनबाट लिएको हिमालयन आर्ट रिसर्चर्सद्वारा जानकारी। हरिशङ्कर जात्राका अवसरमा नील बाराही जस्तै 7वटा विशिष्ट भगवान प्रतिमालाई फर्पिङमा भित्र घुमाउने प्रचलन रहेकोमा 7 मध्ये 4वटा प्रतिमा चोरी भइसकेकोले अहिले प्रतिलिपि प्रतिमाको भरमा जात्रा सञ्चालन गरिँदै। भक्तपुरको मधेपुर ठेमीमा भैरव नाच प्रदर्शन हुँदै। गाई जात्राको भोलिपल्टदेखि 4 रातसम्म ठिमीका विभिन्न टोलमा नाच प्रदर्शन गर्ने परम्परा। राजकीय सम्मान प्राप्त मध्यकालदेखिको इतिहास बोकेको लयको भैल ठिमीमा भूत प्रेत दैत्य र दानवहरूले दुःख दिन थालेपछि आराध्य देवी बालकुमारीकै आज्ञा बमोजिम नाच सुरु गरिएको किंवदन्ती। नागदीको अन्नपूर्ण गाउँपालिका 5 मा स्थित खैर लेक धार्मिक एवं प्राकृतिक रूपमा प्रसिद्ध अन्नपूर्ण हिमालको फेदीमा रहेको खैर तालको अवलोकन र यहाँ रहेको खैर भारानीको दर्शन गर्न जनै पूर्णिमाका दिन ठूलो संख्यामा भक्तजनहरूको उपस्थिति। स्वर्गको टुक्रा जस्तै रहेको यो स्थलमा आएर एकपटकको यात्रामा एउटा मात्र वर माग्नुपर्ने नियम। जनै पूर्णिमाका दिन खैर भारानीको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। सुदूरपश्चिम नेपालको कैलाली जिल्ला गोदावरी नगरपालिका 4 गोदावरीमा अग्लो र निकै आकर्षक हनुमानको मूर्ति स्थापना। 51 फिट अग्लो यो हनुमानको मूर्तिलाई नेपालको सबैभन्दा अग्लो हनुमानको मूर्ति भएको दाबी। रामेछापको ऐतिहासिक रूपमा महत्त्वपूर्ण रहेको चिसापानी गढी पर्यटकको रोजाइमा पर्दै। नेपाल र अङ्ग्रेजी युद्धका बेला नेपालका सेनाले यो चिसापानी गढी प्रशिक्षण गर्न थालोका रूपमा प्रयोग गर्ने गरेको इतिहास। आकर्षक सिँढी सहितको पैदल मार्ग, मन्दिर तथा अन्य संरचनाको अवलोकन भ्रमण गर्नेको संख्या बढ्दै। जिल्लाका ऐतिहासिक र छुट्टै पहिचान अनि महत्त्व बोकेको मन्थली नगरपालिका 8 चिसापानीमा रहेको यो गढी अहिले आन्तरिक पर्यटकको रोजाइमा। भोजपुरको टेम्के मयुङ गाउँपालिकामा रहेको महावीर झरना पर्यटकको आकर्षणको केन्द्रको रूपमा विकास हुँदै। गाउँपालिकाले विकास तथा संरक्षणमा ध्यान दिएसँगै यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्यामा वृद्धि। यो झरना हुँदै पदमार्ग विस्तार गरेर पर्यटकलाई सहज आवागमनका लागि काम गर्ने लक्ष्य रहेको गाउँपालिकाद्वारा जानकारी। अब समाचार विस्तारमा। आज श्रावण महिनाको 5औं तथा अन्तिम सोमबार पशुपतिनाथ लगायतका शिवालयहरूमा भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ। श्रावण महिना भगवान शिवको प्रिय महिना भएकाले यस बेला शुद्ध जल अर्पण मात्र गर्दा पनि देवादिदेव महादेव अत्याधिक प्रसन्न रहनुहुने र भक्तले चिताएको वरदान दिने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट। श्रावण महिना सकिन लागेसँगै देवादिदेव श्री महादेवलाई शुद्ध जल अर्पण गर्ने बोलबम यात्रीको पनि आवागमन अत्याधिक बढेको छ। साउन महिनामा तीजमा जतिकै भक्तजन आउने भएकाले सहज रूपमा दर्शनको व्यवस्था मिलाइएको पनि कोषले जनाएको छ। यस वर्ष साउन महिनामा 5वटा सोमबार परेका कारण पनि सोमबारको व्रत गर्ने तथा विभिन्न शिवालयहरूमा दर्शनका लागि पुग्ने भक्तजनहरूको पनि चाप बढेको छ।
5वटा सोमबार पर्नुलाई राम्रो भन्दै पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको धेरै भिड लागेको छ। धार्मिक संस्थाहरूको आयोजनामा यस वर्ष साउन महिनाको अवसर पारेर अति रुद्राभिषेक महायज्ञ समेत आयोजना गरिएको कोषले जनाएको छ। भगवान शिवलाई छिट्टो खुसी पार्न सकिने भएकाले आशुतोष नामले पनि पुकारिन्छ। भगवान शिवलाई खुसी पार्न शुद्ध जल मात्र चढाए पनि हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। यसै मान्यता अनुसार वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष साउनमा एकपटक अनिवार्य रूपमा रुद्राभिषेक, शिवपुराण, सोमबारको व्रत तथा बोलबम यात्रा गर्ने गरेका छन्। भगवान शिवको वैदिक सनातन धर्ममा ठूलो स्थान रहेको छ। उहाँ अत्यन्त दयालु कृपालु देवताको रूपमा चिनिनुहुन्छ। भगवान शिव देवताका पनि देवता भएका कारण उहाँलाई महादेव भनेर पुकारिन्छ। त्यस्तै उहाँले सबैको कल्याण गर्ने भएकाले शिव भनेर पुकार्ने गरिन्छ भने चाँडै प्रसन्न भएर वरदान दिने भएकाले आशुतोष भनेर पुकारिन्छ। भगवान शिवको उपासनाले धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ मिल्ने धार्मिक विश्वास रहिआएको छ। श्रावणको सोमबारको व्रत गर्ने श्रद्धालुहरूले आज श्रावणको 5औं तथा अन्तिम सोमबारको अवसरमा व्रत पूजासँगै पूर्णपात्रो गर्दै व्रतको उद्यापन समेत गर्ने चलन छ। निश्चित रूपमा 12 महिनामा श्रावण महिनालाई अत्यन्तै पवित्र महिनाका रूपमा र बहुतै एउटा चाहिँ भनौँ न बहुतै धार्मिक रूपबाट निकै आस्थाको महिनाका रूपमा लिने गरिन्छ र खास गरी श्रावण महिनामा परमात्मा शिवप्रतिको आस्था, भक्ति र उसप्रति चाहिँ एउटा हामीले गर्नुपर्ने जुन आफ्नो भित्रदेखि दिलदेखि नै परमात्माप्रतिको समर्पण भाव त्यो दर्शाउने हामी गर्छौँ। र खास गरी किन श्रावण महिना सबभन्दा महत्त्वपूर्ण भयो भन्दाखेरि 12 महिनामा सबभन्दा राम्रो वर्षा दिने र खेतीपातीका लागि, अन्नबालीका लागि पनि धेरै राम्रो हुने भएको हुनाले हाम्रा परापूर्व कालका हाम्रा चाहिँ पूर्वजहरूले यो महिनालाई धार्मिक आस्थासँग पनि जोडेको जस्तो लाग्छ मलाई। त्यो हिसाबले हामीले लिनुपर्छ। र खास गरी परमात्मा शिवको धेरै नामहरू छन्। हामी पशुपतिनाथ भनेर भन्छौँ। मानिस जब अत्यन्तै दुःखमा हुन्छ, बन्धायमान हुन्छ या अनेक प्रकारका दुःख कष्टले बानिएको अवस्थाबाट मुक्त गर्ने भएको हुनाले पशुपतिनाथ भयो। त्यसै गरी हामी मुक्तेश्वर भन्छौँ, किनभने पाप कर्मबाट, दुःख कष्टबाट मुक्त गर्ने भएको हुनाले हामी मुक्तेश्वरको नामबाट पनि परमात्मा शिवलाई नै पुकार गर्ने गर्छौँ। हामी कहाँ जलेश्वर पनि भनिन्छ, जल दिने देवता अथवा जलको भनेको ज्ञान जलको कुरा पनि हो। यहाँ यो स्थूल जलको कुरा त छँदैछ, जुन जलबाट हामीलाई भनौँ न हरेक प्रयोगका लागि, खेतीपातीका लागि, हाम्रो घर प्रयोजनका लागि, सबैका लागि जल त चाहिन्छ नै हैन। अब जल भनेको शुद्धि गर्नका लागि चाहे मर्दा होस् चाहे जन्मिँदा होस् त्यो सबै कार्यमा जलको आवश्यकता पर्छ। तर यो जललाई हामीले त्यो जलसँग मात्रै नगरिकन परमात्मा शिव बाबाले दिने ज्ञान जल, ज्ञानलाई पनि एउटा अञ्जन भनिन्छ, ज्ञान जल भनेर भनिन्छ। त्यो जलसँग माने परमात्माले जुन ज्ञान दिनुहुन्छ शिव भगवानले कल्याणका लागि, सर्वकल्याणका लागि, सर्वहितका लागि। र मानिसको जुन अज्ञान छ, अज्ञानले गर्दा मानिस दुःख कष्ट, कुन कर्म गर्नुपर्छ, कुन कर्म गर्नु हुँदैन, कुन कर्मले मलाई कष्ट र दुःख हुन्छ, कुन कर्मबाट मैले चाहिँ आफूलाई जीवनमा सुख प्राप्त गर्न सक्छु र अरूलाई पनि सुख शान्तिको मैले अनुभूति गराउन सक्छु भन्ने एउटा कर्म सिद्धान्तको ज्ञान पनि परमात्माले दिने भएको हुनाले त्यो हिसाबले परमात्मालाई, यो शिव परमात्मालाई एउटा ज्ञानको सागर पनि भनिन्छ। र खास गरी सोमनाथ भन्नाले सोमबार किन शिवको महिना अनि शिवको बार भनेर भनिन्छ भन्दा जस्तो हामी कहाँ पशुपतिनाथ हो, त्यसै इन्डियामा त्यो महाराष्ट्रमा सबभन्दा, महाराष्ट्र होइन गुजरातमा अत्यन्त प्राचीन मन्दिर सोमनाथ भन्ने मन्दिर छ। त्यो सोमनाथ मन्दिरमा परमात्मा शिवकै प्रतिमा स्थापना गरिएको छ। र इतिहास के भन्छ भन्दा राजा विक्रमादित्यले त्यो सोमनाथको मन्दिर कोहिनुरको हिराको शिवलिङ्ग बनाएर स्थापना गरेको भन्ने पनि भनाइ छ। र हामीले जुन सोमनाथको कुरा गरिरहेको छौँ, सोमको अर्थ अर्को के हो भने ज्ञान पनि हो कि सोम जल भन्छ। सोम भनेको एउटा अमृत पनि हो। परमात्मा शिवले, सोमनाथले मानिसलाई एउटा यस्तो ज्ञान दर्शन दिनुहुन्छ, यस्तो चिन्तन दिनुहुन्छ, यस्तो चेतना दिनुहुन्छ, यस्तो मार्ग प्रशस्त गरिदिनुहुन्छ जसबाट मानिस आफ्ना अनेक प्रकारका अनिष्टबाट आफूलाई मुक्त गर्न सक्छ। र सोमरस भन्नाले अब मान्छेले आजभोलि अन्यथाको अर्थमा पनि सोमरस लगाउँछन्, तर सोमरस भनेको ज्ञान रस हो। परमात्माले दिएको ज्ञान रस जब मानिसले पिउँछ अथवा त्यो ज्ञान रसको चिन्तन गर्छ, त्यसलाई मनन गर्छ, त्यो ज्ञान रसलाई मनन चिन्तन गर्दाखेरि उसभित्र भएको जुन किसिमको नकारात्मक सोच छ अथवा नकारात्मक चित्रवृत्ति छ, मनमा जुन चञ्चलता, मनभित्र जुन अशान्ति छ, मनभित्र जुन अनेक प्रकारका पीडाहरू छन्, यी सबैबाट ज्ञानले मुक्ति दिलाउने भएको हुनाले परमात्मा शिवको एउटा नाम सोमनाथ पनि हो। अर्थात् सोम अत्यन्त किम्मती अमूल्य ज्ञान परमात्माले हामीलाई दिइसकेपछि त्यो ज्ञानबाट मानिस
आफ्नो व्यक्तिगत जीवनलाई पनि सुधार्न सक्छ, पारिवारिक जीवनमा पनि उसले योगदान दिन सक्छ र सामाजिक चाहिँ विकृति र विसङ्गतिलाई पनि परिवर्तन गर्नमा उसले ठुलो योगदान दिन सक्ने यस्तो ज्ञान परमात्माले दिने भएको हुनाले सोमनाथ अथवा सोमरस या सोमबार यो परमात्मा शिवकै बार भएको हुनाले हाम्रो धार्मिक परम्परामा, धार्मिक मान्यतामा, आध्यात्मिक मान्यतामा सोमबारलाई बडो महत्त्वपूर्ण रूपमा लिइन्छ। फर्पिङ स्थित एक गुठियारको घरबाट 23 वर्ष अघि हराएको अघोरेश्वर नील बाराहीको स्वर्ण तामा प्रतिमा सिङ्गापुरको एक प्रतिष्ठित सङ्ग्रहालयमा फेला परेको छ। नेपाल सम्बत 756 मा खोदिएको पुरातात्विक महत्त्वको प्रतिमा 2056 असार 2 गते फर्पिङबाट हराएको थियो। सम्पदा खोजबिन र पहिचानको अभियान लस्ट आर्ट्स अफ नेपालका अनुसार यो प्रतिमा सिङ्गापुर स्थित एसियन सिभिलाइजेसन म्युजियममा फेला परेको हो। हरिशङ्कर जात्राका अवसरमा नील बाराही जस्तै 7वटा विशिष्ट भगवान प्रतिमालाई फर्पिङभित्र घुमाउने प्रचलन रहिआएको छ। 7 मध्ये 4वटा प्रतिमा चोरी भइसकेकाले अहिले प्रतिलिपि प्रतिमाको भरमा जात्रा सञ्चालन हुँदै आएको छ। हिमालयन आर्ट रिसोर्सेसका अनुसार यो प्रतिमालाई जोन एन्ड मरिना स्टेवार्टको सङ्कलनबाट लिएको जनाइएको छ। हिमालयन आर्ट रिसोर्सेसले जोन एन्ड मरिना स्टेवार्टले गरेको कला सङ्कलनको दस्तावेजबारे जानकारी दिँदै आएको छ। सिङ्गापुरका 4 प्रमुख म्युजियम मध्ये एक एसियन सिभिलाइजेसन म्युजियम सन् 1997 मा स्थापना गरिएको हो, जहाँ प्रमुखतः चीन र अन्य एसियाली मुलुकका सम्पदाको सङ्ग्रह राखिएको छ। भक्तपुरको मध्यपुर ठिमेस्थित भैरवनाथ प्रदर्शन भइरहेको छ। गाई जात्राको भोलिपल्टदेखि 4 रातसम्म ठिमीका विभिन्न टोलमा नाच प्रदर्शन गर्ने परम्परा छ। लैको भैल भैरवनाथसँगै यो वर्ष दिगो टोलमा महाकाली, बोडेमा नील बाराही, इन्द्र अप्सरा, भस्मासुर र अष्टमातृका गणना समेत प्रदर्शन भइरहेको छ। गाई जात्राको भोलिपल्टदेखि 4 रातसम्म ठिमीका विभिन्न टोलमा नाच प्रदर्शन गर्ने परम्परा छ। शनिबारदेखि सुरु भएको नाच राति करिब 8:30 बजेदेखि सुरु हुने गरेको छ। यी ऐतिहासिक नाचलाई प्रवर्धन गर्ने उद्देश्यले मध्यपुर पर्यटन विकास र प्रवर्धन फोरम समेत गठन गरिएको छ। फोरमले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री, सामान्य प्रशासन मन्त्रीदेखि कुठी संस्थानका प्रमुखलाई नाच अवलोकन गर्न औपचारिक रूपमा निम्तो पठाएको छ। यो वर्ष नाच अवलोकनको लागि आउने पर्यटकहरूका लागि होटल तथा लजको व्यवस्था समेत गरिएको जनाएको छ। मध्यकालदेखिको इतिहास बोकेको लैको भैरवलाई राजकीय सम्मान दिएको छ। नेपाल सम्बत 633 सालमा भक्तपुरमा निकाल पर्दा राजा सुवर्ण मल्लले नवदुर्गा नाचगढ, बोडेको नील बाराही तथा ठिमीको लैको भैल र महाकाली नाच सुरुवात गरेको बताइन्छ। ठिमीमा भूत प्रेत दैत्य र दानवहरूले दुःख दिन थालेपछि आरती देवी बालकुमारीकै आज्ञा बमोजिम नाच सुरु गरेको किंवदन्ती छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 मा स्थित खैरलेक धार्मिक एवं प्राकृतिक रूपमा प्रसिद्ध छ। अन्नपूर्ण हिमालको फेदीमा रहेको खैरतालको अवलोकन र यहाँ रहेको खैर भारानीको दर्शन गर्न जनै पूर्णिमाका दिन ठूलो सङ्ख्यामा भक्तजनहरू पुग्ने गरेका छन्। म्याग्दीको सदरमुकाम बेनीदेखि 3 दिनको पैदल यात्रापछि खैरलेक पुग्न सकिन्छ। बेनीबाट अन्नपूर्ण गाउँपालिका केन्द्र पोखरे बगरसम्म सवारी साधनको यात्रा र 3 घण्टाको पैदल यात्रापछि पाउदार गाउँ पुग्न सकिन्छ। पाउदारमा खाना खाएर 7 घण्टाको उकालो यात्रापछि 3660 मिटर उचाइमा रहेको खोप्रा लेक पुग्न सकिन्छ। खोप्रा लेकमा रहेको सामुदायिक होटलमा एक रात बास बसेपछि भोलिपल्ट बिहानै खैरलेकको यात्रा तय हुन्छ। धौलागिरी, नीलगिरी, अन्नपूर्ण लगायत हिम श्रृङ्खला र हरियाली डाँडापाखाको मनोरम दृश्य अवलोकन गर्दै 5 घण्टाको यात्रापछि खैर खोला पुग्न सकिन्छ। खैर खोलामा बास बसेर भोलिपल्ट बिहान करिब 2 घण्टाको पैदल यात्रापछि खैर लेक पुग्न सकिन्छ। जनै पूर्णिमाका दिन खैर भारानीको दर्शनले मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। जनै पूर्णिमाका दिन खैर भारानीको दर्शनले मनोकामना पूरा हुने जनविश्वास छ।
गत शुक्रबार मात्र खैर फारानीको दर्शन गर्न करिब 700 भक्तजन पुगेको खैर फारानी थान क्षेत्र संरक्षण कोषले जनाएको छ। कोषका अनुसार म्याग्दी, पर्वत, बागलुङ, कास्की र काठमाडौँ लगायतका जिल्लाहरूबाट भक्तजनहरू पुग्ने गरेका छन्। कोरोनाका कारण 2 वर्ष खैर फारानीको दर्शनका लागि भक्तजनको संख्यामा कमी भएको र यस वर्ष धेरै संख्यामा भक्तजनहरू आएको कोषले जनाएको छ। खैर खोलामा आएका भक्तजन र पर्यटकका लागि कोषले बसोबासको व्यवस्था मिलाएको पनि बताइएको छ। खैर फारानीको दर्शन गरी वर मागेपछि पूरा भएमा फेरि आफूले धन्यवाद स्वरूप सेवा अर्पण गर्ने आउने प्रचलन छ। एक पटकको यात्रामा एउटा मात्र वर माग्नु पर्ने नियम छ। कसैले छोराछोरी, कसैले धन सम्पत्ति, कसैले सुख शान्ति सुस्वास्थ्य, कसैले वैदेशिक रोजगारी, सेनामा भर्ती लगायतको वर माग्ने गरेको पुजारी बताउनुहुन्छ। आफूले माग्न चाहेको वर यहाँका पुजारीलाई भनेपछि पुजारीले चिच्याउँदै वर माग्ने प्रचलन रहेको छ। फारानीको दर्शन गर्ने मौलिक विधि छ। जनै पूर्णिमाका दिन ध्वजा, अक्षता, फूल, गहना, सुन, चाँदी, नरिवल लगायत चढाउने गरिन्छ। खैर खोलामा बास बसेका भक्तजनहरू भोलिपल्ट बिहानै 3 बजे खैर लेकको यात्रा सुरु गर्दछन्। खैर लेकदेखि तल रहेको धोती खोलामा चोखो हुनुपर्ने नियम छ। लगाइएका वस्त्र झिकेर नयाँ वा सफा लुगा लगाउनु पर्दछ र धोती खोला तरेर जानु पर्दछ। अन्नपूर्ण हिमालको दृश्यसहित सयौंको संख्यामा रहेका भक्तजनसँगैको उकालो यात्रा निकै रमाइलो हुन्छ। भक्तजनका लागि सहज होस् भनेर पाउद्वारवासीहरूले अप्ठ्यारो स्थानमा पदमार्ग र चौतारा निर्माण गरेका छन्। प्राकृतिक हिसाबले खैर क्षेत्र सुन्दर छ। खैर क्षेत्रबाट धौलागिरी र अन्नपूर्ण हिम श्रृङ्खला आँखै अघि देख्न सकिन्छ। यहाँ रहेको ताल करिब 10,000 वर्गमिटरमा फैलिएको छ। पानीको मूल पनि नदेखिने ताल यो ताल कहिले नसुक्ने बताइन्छ। तालको छेउमै खैर फारानीको थान रहेको छ। 2069 सालमा थानको पुनर्निर्माण गरिएको हो। तालमा भेटिएको अनौठो शिलालाई फारानीको प्रतीक मानेर थानभित्र प्रतिस्थापन गरिएको छ। अन्नपूर्ण धौलागिरी सामुदायिक पदमार्ग अन्तर्गत पर्ने खोपरा र खैरलेक पछिल्लो समय स्वदेशी तथा विदेशी पर्यटकका लागि आकर्षक गन्तव्यमा परेको छ। खैर क्षेत्रको पदयात्रामा आएकाहरू वास्तवमा यो क्षेत्र स्वर्गको टुक्रा जस्तै भएको अनुभव सुनाउँछन्। कठिन यात्रा भए पनि यहाँ आइपुगेपछि प्राकृतिक रमणीय स्थलले सबै दुःख थकान बिर्साउने उनीहरू बताउँछन्। पाउद्वारवासीहरूले गाउँदेखि खैर लेकसम्म पुग्ने विभिन्न ठाउँमा पदमार्ग र चौतारी निर्माण गरेका छन्। सुदूरपश्चिम नेपालको कैलाली जिल्ला गोदावरी नगरपालिका 4 गोदावरीमा अग्लो र निकै आकर्षक हनुमानको मूर्ति स्थापना गरिएको छ। कैलाली जिल्लाको अतरियाबाट डडेलधुरा बैतडी जाने राजमार्गको करिब 8 किलोमिटरको दूरीमा सडकको बायाँतर्फ यो आकर्षक हनुमानको मूर्ति स्थापना गरिएको हो। 51 फिट अग्लो यो हनुमानको मूर्तिलाई नेपालको सबैभन्दा अग्लो हनुमानको मूर्ति मानिएको छ। यस हनुमान मन्दिरको परिसरमा पार्क लगायत सुन्दर बगैँचा समेत निर्माण गरिएका छन्। अग्लो हनुमानको मन्दिर नजिक अन्य विभिन्न देवदेवताहरू मूर्ति समेत रहेका छन्। 2068 सालमा पीठाधीश श्री 108 सच्चिदानन्द पुरी योगी महाराजले यस मूर्तिको अनावरण गर्नुभएको थियो। गोदावरी क्षेत्रलाई धार्मिक एवं पर्यटकीय क्षेत्र मानिएको छ। यहाँ विभिन्न प्राचीन लगायत अन्य विभिन्न मठ मन्दिरहरू रहेका छन्। यो स्थान काठमाडौँबाट 671 किलोमिटरमा रहेको छ। रामेछापको ऐतिहासिक रूपमा महत्त्वपूर्ण रहेको चिसापानी गढी पर्यटकको रोजाइमा पर्दै गएको छ। नेपाल र अङ्ग्रेज युद्धका बेला नेपालका सेनाले यो चिसापानी गढी प्रशिक्षण गर्ने थलोका रूपमा प्रयोग गरेको स्थानीयवासी बताउँछन्। नेपाल र अङ्ग्रेज युद्धका बेलाको भग्नावशेष र चिनो रहेकाले चिसापानी गढी ऐतिहासिक रूपमा महत्त्वपूर्ण रहेको छ। स्थानीयवासीका अनुसार अङ्ग्रेजसँगको युद्धका क्रममा नेपालका सेनालाई चिसापानी गढीमा प्रशिक्षण दिएर युद्ध गर्न सिन्धुली गढी पठाउने गरिएको थियो। जिल्लाको ऐतिहासिक र छुट्टै पहिचान अनि महत्त्व बोकेको मन्थली नगरपालिका 8 चिसापानीमा रहेको यो गढी अहिले आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको छ। बागमती प्रदेश तथा स्थानीय सरकारले निर्माण गरेको पैदल मार्ग र सिद्धबाबाको मन्दिरले गढीमा झनै आकर्षक थपेको छ। पछिल्लो समय चिसापानी गढी घुम्ने आन्तरिक पर्यटकको संख्या बढेको स्थानीयवासी बताउँछन्। यहाँ निर्माण गरिएका आकर्षक सिडी सहितको पैदल मार्ग, मन्दिर तथा अन्य संरचनाको अवलोकन भ्रमण गर्नेको संख्या बढ्दो मात्रामा रहेको छ। यो गढी संरक्षण र आवश्यक प्रचार प्रसारको अभावले अझै ओझेलमै रहेको स्थानीयवासी बताउँछन्।
मन्थली नगरपालिका 8 का वडाध्यक्ष गोपाल श्रेष्ठले नेपाल र अङ्ग्रेज युद्धका भग्नावशेष लगायतका गढीमा रहेको संरचनाको संरक्षणमा स्थानीय सरकार लागि परेको बताउनु भएको छ। चिसापानी गढीमा प्रदेश सरकारको 60 लाख रुपैयाँ र वडा कार्यालयको 3 लाख रुपैयाँ लगानीमा 465 वटा सिडी सहितको 600 मिटर भन्दा बढी लम्बाइको पैदल मार्ग र मन्दिर निर्माण गरिएको उहाँले बताउनु भएको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिकामा रहेको महावीर झरना पर्यटकको आकर्षणको केन्द्रको रूपमा विकास हुँदै गएको छ। गाउँपालिकाले विकास तथा संरक्षणमा ध्यान दिएसँगै यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि हुन थालेको हो। गाउँपालिका 4 नागेमा रहेको यो झरना 60 मिटर अग्लो रहेको छ। विगत वर्षमा भीर मौरी बस्ने भएकाले यो झरनाको नाम नै महावीर झरना रहेको स्थानीयवासी बताउने गरेका छन्। 12 महिना भीरको छाँगोबाट झर्ने पानीले पर्यटकको मन लोभ्याउने गरेको छ। खास गरेर यहाँ गर्मीको समयमा बढी मानिस झरनाको मजा लिन पुग्ने गरेका छन्। गाउँपालिकाले यहाँ पुग्ने बाटो विस्तार गरेसँगै झरना वरिपरि पर्यटकलाई लक्ष्य गरेर विभिन्न संरचना निर्माण गरिदिएको छ। भोजपुर सदरमुकामबाट करिब 29 किलोमिटर र गाउँपालिका केन्द्रबाट करिब 4.5 किलोमिटर पश्चिममा अवस्थित यो झरनामा 12 महिना पानी एकनासले बग्ने गर्दछ। विगतमा प्रचार प्रसारको अभावले ओझेलमा परेको झरनासम्म पुग्न गाउँपालिकाले पदमार्ग निर्माण गरिदिएपछि आन्तरिक पर्यटकको आकर्षण बढेको हो। झरनाको थप प्रचार प्रसार भएसँगै आवश्यक पूर्वाधारको विकास गर्न सके गाउँपालिकालाई आर्थिक स्रोत सङ्कलन गर्न धेरै सहज हुने स्थानीयवासी बताउँछन्। गाउँपालिकाको केन्द्र तथा सदरमुकामबाट नजिकै रहेकाले पनि झरना हेर्न दैनिक जसो मानिस पुग्ने गरेका छन्। भोजपुर र खोटाङको सदरमुकाम दिक्तेल जोड्ने मध्य पहाडी लोकमार्ग यही क्षेत्र भएर विस्तार भएकाले झरना हेर्ने मानिसको सङ्ख्यामा वृद्धि भएको पाइन्छ। झरना मुख्य राजमार्गबाट करिब 2.5 किलोमिटर भित्र पर्दछ। यो क्षेत्र भएर यात्रा गर्ने मानिस प्राय झरनाको अवलोकन गर्न जाने गरेका छन्। यो झरना हुँदै पदमार्ग विस्तार गरेर पर्यटकलाई सहज आवागमनका लागि काम गर्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। महावीर झरनालाई पर्यटकीय क्षेत्रका रूपमा स्थापित गराउने उद्देश्यका साथ विकासको काम भइरहेको गाउँपालिकाले जनाएको छ। हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज श्रावण महिनाको 5औं तथा अन्तिम सोमबार पशुपतिनाथ लगायतका शिवालयहरूमा भक्तजनहरूको बाक्लो उपस्थिति। श्रावण महिना भगवान शिवको प्रिय महिना भएकाले यस बेलामा शुद्ध जल अर्पण मात्र गर्दा पनि देवादिदेव महादेव अत्याधिक प्रसन्न रहनुहुने र भक्तले चिताएको वरदान दिनुहुने धार्मिक विश्वास। श्रावणको सोमबारको व्रत गर्ने श्रद्धालुहरूले आज श्रावणको 5औं तथा अन्तिम सोमबारको अवसरमा व्रत तथा पूजासँगै पूर्ण पात्रो गर्दै व्रतको उद्यापन समेत गर्ने चलन। पर्पिङ स्थित एक गुठियारको घरबाट 23 वर्ष अघि हराएको अघोरेश्वर नील बाराहीको स्वर्ण तामा प्रतिमा सिङ्गापुरको एक प्रतिष्ठित सङ्ग्रहालयमा प्राप्त। यो प्रतिमालाई जोन एन्ड मरिना स्टेवार्टको सङ्कलनबाट लिएको हिमालयन आर्ट रिसोर्सेसद्वारा जानकारी। हरिशङ्कर जात्राका अवसरमा नील बाराही जस्तै 7वटा विशिष्ट भगवान प्रतिमालाई फर्पिङमा भित्र घुमाउने प्रचलन रहेकोमा 7 मध्ये 4वटा प्रतिमा चोरी भइसकेकोले अहिले प्रतिलिपि प्रतिमाको भरमा जात्रा सञ्चालन गरिँदै। भक्तपुरको मधेपुर ठिमीमा भैरव नाच प्रदर्शन हुँदै। गाई जात्राको भोलिपल्टदेखि 4 रातसम्म ठिमीका विभिन्न टोलमा नाच प्रदर्शन गर्ने परम्परा। राजकीय सम्मान प्राप्त मध्यकालदेखिको इतिहास बोकेको लयको भैल ठिमीमा भूत प्रेत दैत्य र दानवहरूले दुःख दिन थालेपछि आराध्य देवी बालकुमारीकै आज्ञा बमोजिम नाच सुरु गरिएको किंवदन्ती। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 मा स्थित खैर लेक धार्मिक एवं प्राकृतिक रूपमा प्रसिद्ध अन्नपूर्ण हिमालको फेदीमा रहेको खैर तालको अवलोकन र यहाँ रहेको खैर भारानीको दर्शन गर्न जाने पूर्णिमाका दिन ठुलो संख्यामा भक्तजनहरूको उपस्थिति। स्वर्गको टुक्रा जस्तै रहेको यो स्थलमा आएर एकपटकको यात्रामा एउटा मात्र वर माग्नुपर्ने नियम।
जनै पूर्णिमाका दिन खैर भवानीको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। सुदूरपश्चिम नेपालको कैलाली जिल्ला गोदावरी नगरपालिका 4 गोदावरीमा अग्लो र निकै आकर्षक हनुमानको मूर्ति स्थापना। 51 फिट अग्लो यो हनुमानको मूर्तिलाई नेपालको सबैभन्दा अग्लो हनुमानको मूर्ति भएको दाबी। रामेछापको ऐतिहासिक रूपमा महत्त्वपूर्ण रहेको चिसापानी गढी पर्यटकको रोजाइमा पर्दै। नेपाल र अङ्ग्रेजी युद्धका बेला नेपालका सेनाले यो चिसापानी गढी प्रशिक्षण गर्न थालोका रूपमा प्रयोग गर्ने गरेको इतिहास। आकर्षक सिँढी सहितको पैदल मार्ग, मन्दिर तथा अन्य संरचनाको अवलोकन भ्रमण गर्नेको सङ्ख्या बढ्दै। जिल्लाकै ऐतिहासिक र छुट्टै पहिचान अनि महत्त्व बोकेको मन्थली नगरपालिका 8 चिसापानीमा रहेको यो गढी अहिले आन्तरिक पर्यटकको रोजाइमा। भोजपुरको टेम्के मयुङ गाउँपालिकामा रहेको महावीर झरना पर्यटकको आकर्षणको केन्द्रको रूपमा विकास हुँदै। गाउँपालिकाले विकास तथा संरक्षणमा ध्यान दिएसँगै यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्यामा वृद्धि। यो झरना हुँदै पदमार्ग विस्तार गरेर पर्यटकलाई सहज आवागमनका लागि काम गर्ने लक्ष्य रहेको गाउँपालिकाद्वारा जानकारी। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।